के गरायो कि मार्केट सर यसको नोटहरु पठाउनु भएको छ हजुरले? स्लाइड यसको पठाएको छैन अझै। दुईटा मार्कर थियो, दुईटैले लेख्दैन। रेकर्ड स्टप गर्नु, म तल गएर मार्कर खोजेर आउँछु। तीनटा थियो यहाँ, तीनटैले लेखेन। मसी भएर ठिक्क पारेको किन लेखेन कि दुईटैमा भरेको थिएँ। अब प्रब्लम 4 हेर्नु त के भन्छ? A company has a capacity of production 80,000 units and presently sells 20,000 units at 100 each. The capacity is equal to 80,000 units. Present sales is equal to 20,000 units. यसको क्यापेसिटी भनेको तपाईको 80,000 युनिट रहेछ अनि अहिले चाहिँ नि यसले 20,000 युनिट्स बेचिरहेछ अरे @rupees100 एउटालाई 100 को दरमा अहिले 20,000 प्रोडक्ट उत्पादन गरेर बिक्री गरिरहेको छ तर यसको क्यापेसिटी कति हो 80,000 त्यही कुरा गर्यो यहाँ The company has the capacity to production of 80,000 units and presently sells 20,000 units at 100 each. The demand is sensitive. Demand is sensitive to selling price. Demand भने यो प्रोडक्ट को डिमान्ड भनेको तपाईको सेलिङ प्राइस सँग सेन्सिटिभ छ भन्यो. And it has been observed that every reduction of ₹10 in selling price, the demand is doubled. अब डिमान्ड प्राइस सँग एकदमै सेन्सिटिभ छ सेलिङ प्राइसमा हरेक पटक 10 रुपैयाँ घटाउँदा यसको डिमान्ड डबल हुन्छ भन्यो हुन्छ कन्डिसन सेलिङ प्राइस डिमान्ड इज डबल इन every reduction in selling price. Selling price by 10. 10 रुपैयाँले सेलिङ प्राइस बढाउँदा घटाउँदा डिमान्ड चाहिँ नि डबल हुँदै जान्छ भन्यो. अनि तपाईले रिकर्ड एमा सोध्यो What should be the target cost at full capacity? Target cost is equal to what भन्यो कहाँ त भन्दा at full capacity at full capacity if condition राख्यो profit margin is equal to 25%. ल अब यो क्वेशन सल्भ गर्नु पहिला तपाईले के बुझ्नु पर्यो भने टार्गेट कस्ट को क्वेशन हो भनेर बुझ्नु पर्यो. टार्गेट कस्ट हामीले कसरी निकाल्छौं सेल्स बाट लेस टार्गेट प्रॉफिट गरेर टार्गेट कस्ट निकाल्छौं. हिजो हामीले यही गरे हैन टार्गेट कस्ट भनेको हामीले यसै गरी निकाल्यो नि सेल्स बाट टार्गेट प्रॉफिट घटाएर टार्गेट कस्ट निकाल्यो हो. यहाँ पनि यसले टार्गेट कस्टै सोध्यो व्हाट इज टार्गेट कस्ट भन्यो तर कुन कन्डिसनमा भन्दा एट फुल क्यापेसिटी. फुल क्यापेसिटी भनेको कति युनिट्स को सोध्यो यसले
भन्नु त कति युनिट्सको सोध्यो फुल क्यापासिटी भनेको 80,000 भन्छ 80,000 को सोधेको है भनेपछि हामीले स्टेटमेन्ट अफ टार्गेट कस्ट गर्छौं टार्गेट कस्ट सेल्स 80,000 युनिट्स एट द रेट रुपीज कति 20,000 100 को दरले 20,000 हो अहिले यसले एट प्रेजेन्टमा बिक्री गरिरहेको तर यहाँ के भनिदिएको छ भने अब 80,000 फुल क्यापासिटी उत्पादन गर्यो भने कतिमा बेच्ने भन्दाखेरि 100 मा बेच्ने कि कममा बेच्ने कि बढीमा बेच्नेको कन्डिसन यसले के भने डिमान्ड इज डबल इन एभ्री रिडक्सन अफ सेलिङ प्राइस बाइ 10 भनेको छ 10 रुपैयाँले सेलिङ प्राइस तपाईले घटाउनुहुन्छ भने डिमान्ड डबल हुँदै जान्छ भनेपछि यो फुल क्यापासिटीको सेलिङ प्राइस कति हुन्छ तपाईले हेर्नु पर्यो जस्तै हेर्नु सेलिङ प्राइस अनि डिमान्ड सेलिङ प्राइस एट प्रेजेन्ट कति छ 100 यो 100 सेलिङ प्राइस हुँदा तपाईले कति युनिट बेच्नु भएको छ 20,000 युनिट्स यही हैन अहिलेको सेलिङ प्राइस 100 हुँदा 20,000 सेलिङ प्राइस 100 हुँदा 20,000 तपाईले उत्पादन गर्नु भएको छ यसरी है अब रिडक्सन इन 10 इन एभ्री if sales is reduced by ₹10 demand is double भने है भनेको सेलिङ प्राइस 10 रुपैयाँले घट्छ घटाइदिनुस् 100 बाट 10 घटाउँदा कति हुन्छ 90 अनि डिमान्ड कति हुने भयो 40,000 अझै घटाउनुस् तपाई फुल क्यापेसिटी पुग्नु भएन फेरि घटाउनुस् कति 10 रुपैयाँ घटाउनुस् 80 भयो डिमान्ड कति भयो 80,000 फुल क्यापेसिटी पुग्यो है 80,000 युनिट तपाईले फुल क्यापेसिटी उत्पादन गर्दा तपाईको सेलिङ प्राइस कति हुँदै छ 80 कति आउँछ निकाल्नुस् 64 लाख ल लेस टार्गेट प्रॉफिट टार्गेट प्रॉफिट कति भने क्वेशनले रिक्वायर्डमै भने 25% 64 लाख को 25% निकाल्नुस् कति आउँछ 16 लाख टार्गेट कस्ट आइहाल्यो फुल क्यापेसिटी को 64 16 48 ल यो सोधेको तपाईलाई अब रिक्वायर्ड बी रिक्वायर्ड बीले के भन्छ फेरि भन्दिन न सर यस्तो छ तपाईलाई क्वेशनलाई टार्गेट कस्ट एट फुल क्यापेसिटी भनेको 80,000 युनिट तपाईको सेल हो भने त्यो बेलामा टार्गेट कस्ट कति हुन्छ भनेको हामीलाई सजिलै थाहा छ टार्गेट कस्ट भनेको सेल्सबाट टार्गेट प्रॉफिट घटाएपछि टार्गेट कस्ट आउँछ भन्ने हामीलाई थाहा छ यो सेल्स माइनस टार्गेट प्रॉफिट गरेर टार्गेट कस्ट निकाल्यौ यो हामीलाई क्लियर छ अब जति सेल्स आउँछ त्यसको 25% टार्गेट प्रॉफिट राख्ने हो त्यो घटाउनु पनि जान्नु भएको छ सेल्स निकालेपछि 25% गर्न पनि जान्नु भयो तर यहाँ कन्डिसन यसले अब 80,000 युनिट्स फुल क्यापेसिटीको सेलिङ प्राइस 100 नै होइन भन्यो यसले अहिले 20,000 मा बेचिरहेछ भने हरेक 10 रुपैयाँ रिडक्सन गर्दा यसको डिमान्ड डबल हुँदै जान्छ भनेपछि 100 हुँदा 20,000 थियो भने 100 बाट 10 घटाइयो 90 हुँदा 20 को 40 भयो 90 बाट अझै हामी फुल क्यापेसिटी पुगेका छैनौं 40,000 मा भनेपछि 90 बाट अझै 10 80 घटाउँदा यो ठ्याक्कै 80 भयो यसैले तपाईलाई ठ्याक्कै म्याचिङ दिनुपर्छ यस्तो कन्डिसन बनाउँदा किनभने 70 हुने फेरि 10 घटाउँदा झन् बढी हुने त्यो कन्डिसन हुन सक्दैन यसमा यसरी तपाईलाई 80,000 तपाईको डिमान्ड हुँदा तपाईको सेलिङ प्राइस 80 हुँदो रहेछ त्यसकारण 80,000 फुल क्यापेसिटीको कस्ट सोधेको हुँदा 80,000 फुल क्यापेसिटी हाम्रो 80,000 इन्टु 80 रुपैयाँ गर्दा 64 लाख आयो त्यसको 25% मार्जिन घटाएर हामीले टार्गेट कस्ट निकाल्यौं अनि सर डिमान्ड डबल पनि हुन्न पनि भन्न सक्छ कहिले त्यस्तो भन्यो भने त तपाईले उन्नै राख्दियो 100 नै राख्ने हो
फुल क्यापेसिटी आइदिने हो सिधै 100 रुपैयाँ 80,000 इन्टु 100 रुपैयाँ राख्नु पर्यो प्राइसको कुरा गरेन ल if the company B मा भन्यो if the company believes that it can reduce the cost of product by not more than 10% is it feasible to introduce the product भन्यो कहाँ पढे मैले 3 मा पढेछु है 4 मा हेर्नुस् if the rate of return on investment is 15% यहाँ के भन्यो if the rate of return on investments is 15%. What is the maximum investment at full capacity? What is the maximum investment in full capacity? अब के भनिदियो भने if the rate of return on investment is 15%, rate of return on investment भनेको के हो ROI is equal to return on investment is equal to 15% यो भने what is the maximum investment in full capacity? Full capacity level मा तपाईको 80,000 युनिट full capacity हो यो लेभलमा तपाईले प्रोडक्सन गर्दा तपाईको म्याक्सिमम इन्भेस्टमेन्ट कति हुनु पर्छ भन्न सोध्यो है अब if the rate of return is 15% भनेपछि यही क्लिउबाट तपाईले खोज्नु पर्यो रेट अफ रिटर्न को फर्मुला लगाइदिनुस् ROI इज इक्वल टु हामीलाई थाहा छ ROI इज इक्वल टु रिटर्न अन इन्भेस्टमेन्ट भनेको के भयो त रिटर्न अपन इन्भेस्टमेन्ट भयो तपाईले जाने फर्मुला यही हो ROI रिटर्न भनेको नेट प्रॉफिट अपन इन्भेस्टमेन्ट हो रिटर्न अन इन्भेस्टमेन्ट भनेपछि ROI तपाईलाई कति दियो 0.15 इट्स इक्वल टु रिटर्न कति त भन्दा तपाईलाई यहाँ भएको रिटर्न भनेको यो टार्गेट प्रॉफिट 16 लाख हो डिवाइड बाइ इन्भेस्टमेन्ट फुल क्यापेसिटी को रिटर्न त 16 लाख हो नि फुल क्यापेसिटी को सेल्स 64 लाख हो भने टार्गेट प्रॉफिट तपाईको फुल क्यापेसिटी को 16 लाख हो त्यो 16 लाख यहाँ राख्नु पर्छ देयरफोर इन्भेस्टमेन्ट इज इक्वल टु कति आउँछ 16 लाख डिवाइड बाइ 0.15 भनेको डिवाइड मा भयो निकाल्नुस् 1 करोड कति हो त 1 करोड भनेको 10 अनि 6 1 0 0 5 6 6वटा रहेछ सर 1 2 3 6वटा रहेछ सर अझै 6वटा हजुर 0.7 त्यसपछि अझ 7 0.67 ल यसलाई राउन्डिङ 67 गरेपछि 0.7 ल्याउनु परेन ल यो तपाईको म्याक्सिमम इन्भेस्टमेन्ट भयो यही हो तपाईको प्रब्लम 4 ल टार्गेट कस्ट सम्बन्धी क्वेशन पनि सक्यो फाइभ को क्वेशन पढ्दै गर्नु त Problem 5 ले के भन्छ हेरौँ एकचोटी Asa Incorporation brings out two products X and Y which are popular in the market. Asa Incorporation छ जसले चाहिँ X र Y नामको दुईटा प्रडक्ट मार्केटमा ल्याउँछ जुन चाहिँ पपुलर पनि छ रे The management has option to alter the sales mix of two products from out of the following combination. अब यो आशा कर्पोरेसन को जुन म्यानेजमेन्ट छ यसले चाहिँ नि X र Y नामको दुईटा प्रडक्ट मार्केटमा लिएर गइराको जुन मार्केटमा एकदमै पपुलर पनि छ रे
यससँग के छ त भन्दा अप्सन छ। कस्तो अप्सन भन्दा म्यानेजमेन्ट हैज अप्सन टु अल्टर भनेको चेन्ज गर्ने, फेरबदल गर्ने। सेल्स मिक्समा अल्टर गर्न सक्छ अरे भनेको यक्स कति युनिट बिक्री गर्ने, वाई कति युनिट बिक्री गर्ने भन्ने यसले चेन्ज गर्न सक्छ। टु प्रोडक्ट आउट अफ द फलोइङ कम्बिनेसन, यो कम्बिनेसनमा तलको टेबलमा दिएको कम्बिनेसन अनुसार यसले अल्टर गर्न सक्छ। अब अल्टरका अप्सन हेर्नु त 4 वटा अप्सन दियो। अप्सन फर्स्ट यक्स 800 युनिट्स, वाई 600 युनिट्स। कसरी दियो भने अप्सन फर्स्ट भनेर यक्स 800 युनिट्स अप्सन फर्स्टमा अनि वाई 600 युनिट्स। अप्सन सेकेन्ड यक्स 1600 युनिट्स हो यो अनि वाई तपाईको 0 युनिट्स। अप्सन थर्डमा यक्स 0 युनिट, वाई तपाईको 1300 युनिट्स। अप्सन फोर्थमा यक्स 1100 युनिट, वाई तपाईको 500 युनिट्स। यसरी 4 वटा अप्सनबाट जान सक्छ भनेको यक्स 800 युनिट्स मार्केटमा पठाउने सँगसँगै वाईलाई 600 युनिट, अथवा यक्स 100 युनिट मात्रै पठाउने वाई नपठाउने, अथवा यक्स नपठाउने वाई मात्र 1300 युनिट पठाउने, अथवा यक्स 1100 र वाई 500 युनिट पठाउने। यसरी 4 वटा अप्सन अनुसार यसले आफ्नो सेल्स मिक्सलाई अल्टर गर्न सक्छ म्यानेजमेन्टले भने। पर युनिट डाटा आर भनेर तपाईले पर युनिट डाटा दियो यक्स र वाई को पर युनिट डाटा यक्स वाई। डाइरेक्ट मेटेरियल तपाईको यक्स को 25, वाई को 30। डाइरेक्ट लेबरमा यक्स को 20, वाई को 23। भेरिएबल फ्याक्ट्री ओभरहेडमा यसको 10, यसको 12 अनि सेलिङ प्राइस इसको 75, इसको 90। Required most profitable sales mix. ल अब मैले अगाडि तपाईलाई थ्योरी पढाउँदा अलिकति भनेको थिएँ एउटा सेल्स मिक्समा के हुन्छ भन्दाखेरि कुनै पनि नो की इलिमेन्ट भन्ने थियो एउटा सिंगल की इलिमेन्ट, एउटा मोर देन वन की इलिमेन्ट अथवा मल्टिपल की इलिमेन्ट पनि भन्छ यसलाई हामीले। अब नो की इलिमेन्ट, सिंगल की इलिमेन्ट र मोर देन वन अथवा मल्टिपल की इलिमेन्ट भनेको तपाईको प्रोडक्सन मिक्स गर्दा तपाईको लेबर मेटेरियल जस्ता कुराहरू कन्स्टेन्ट हुन सक्छन्। कुनै पनि कन्स्टेन्ट छैन भने त्यसलाई हामीले नो की इलिमेन्ट भन्छौं। यहाँ कुनै कन्स्टेन्टको कुरा गर्यो गरेन भनेपछि यो नो की इलिमेन्टको क्वेशन हो भनेर तपाईले बुझ्नु पर्यो। सिंगल की इलिमेन्ट भनेको तपाईको लेबर मेटेरियल अथवा मेसिन आवर केही कन्स्टेन्ट छ, म्याक्सिमम अवेलेबल मात्रै, त्यो मात्रै म्याक्सिमम अवेलेबल यति छ भन्न सक्ला, अथवा यो भन्दा बढी तपाईसित अवेलेबल छैन भन्न सक्ला। त्यस्तोलाई हामीले सिंगल की इलिमेन्ट भनेको सिंगल कन्स्टेन्टको मान्छौं त्यसलाई। त्यस्तै मोर देन वन की इलिमेन्ट भनेको तपाईको लेबर र मेटेरियल कन्स्टेन्ट हुन सक्छ, मेसिन आवर कन्स्टेन्ट हुन सक्छ। त्यस्तो बेलामा हामीले त्यसलाई मल्टिपल की इलिमेन्ट अथवा मल्टिपल रेस्ट्रिक्सन भन्छौं। अब यहाँ कुनै पनि यो एक्स र वाई दुईटा प्रोडक्ट जुन मार्केटमा पपुलर छ यसले चाहिँ यो कम्बिनेसन अनुसार यो सेल्स मिक्स अनुसार मार्केटमा जान सक्छ। अनि ती प्रोडक्टहरुको डाटा यस्तो छ भने कुन प्रफिटेबल सेल्स मिक्स हुन सक्छ,
800 र 600 हुन सक्छ कि 1600 र 0 हुन सक्छ कि 0 र 1300 हुन सक्छ कि 1100 र 500 हुन सक्छ भनेर यसले सोध्यो। अनि तपाईलाई यिनी डाटा दिएको छ हेर्नुस्, डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर, भेरिएबल म्यानुफ्याक्चर ओभरहेड भनेर तपाईलाई भेरिएबल कस्टहरु दिएको छ पर युनिटमा, अनि सेलिङ प्राइस पनि दिएको छ। तपाईले सजिलै बुझ्न सक्नुहुन्छ सेलिङ प्राइसबाट यो टोटल भेरिएबल कस्ट पर युनिट घटाउनु भयो भने के आउँछ, कन्ट्रिब्युसन मार्जिन आउँछ। त्यो अनुसार तपाईले यो सेल्स मिक्सको टोटल कन्ट्रिब्युसन निकाल्दिनुस्, जुन कन्ट्रिब्युसन जसको कन्ट्रिब्युसन सबैभन्दा हाई हुन्छ त्यही सेल्स मिक्स तपाईले मार्केटमा लिएर जानुहुन्छ। सिम्पल कुरा भयो, किनभने यहाँ कुनै रिसर्च कन्स्ट्रेन्टहरु छैन। रिसर्च कन्स्ट्रेन्ट नहुँदाखेरि हामीले के गर्छौं त भन्दाखेरि जसको कन्ट्रिब्युसन मार्जिन सबैभन्दा, जुन सेल्स मिक्सको कन्ट्रिब्युसन मार्जिन सबैभन्दा हाई हुन्छ त्यसलाई हामीले लन्च गर्छौं, अरु कम्बिनेसनलाई हामीले रिजेक्ट गर्छौं। त्यो कुरा भयो। त्यसको लागि हामीले पहिला कन्ट्रिब्युसन मार्जिन निकाल्यौं। क्याल्कुलेसन अफ contribution margin per unit. For each product. Details. Product X, product Y. Contribution margin per unit भनेको सेलिङ प्राइसबाट भेरिएबल कस्ट घटाउने हो। सेलिङ प्राइस X को 75 छ, Y को 90 छ। अब लेस भेरिएबल कस्ट गर्नुस्। भेरिएबल कस्टमा डाइरेक्ट लेबर तपाईको यसको 25 छ, यसको 30 छ, डाइरेक्ट मेटेरियल छ। त्यस्तै डाइरेक्ट लेबरमा यसको 20 छ, यसको 23 छ। भेरिएबल फ्याक्ट्री ओभरहेडमा यसको 10, यसको 12। टोटल भेरिएबल कस्ट लेख्नुस् 25 20 45 10 55, यसको 30 12 32 23 कति हुन्छ 65। कन्ट्रिब्युसन मार्जिन पर युनिट आयो। पर युनिट कति त 75 मा 55 घटाइदिनुस् यो 20 यसको रुपीस 25 रहेछ है। यक्स को कन्ट्रिब्युसन मार्जिन 20 रहेछ, वाई को 25 रहेछ। यही पनि हामीले गर्छौं 75 बाट 3 टा घटाइदिनुस्, 90 बाट 3 टा घटाइदिनुस्, कन्ट्रिब्युसन मार्जिन पर युनिट आइहाल्यो। यसलाई हामीले अलिकति फर्मेटमा मात्रै राखेका हो। अब यो गरिसकेपछि अब टोटल कन्ट्रिब्युसन निकाल्नु पर्यो। हरेक सेल्स मिक्सको टोटल कन्ट्रिब्युसन कति हुन्छ भनेर निकाल्नु पर्यो। जसको हाई हुन्छ त्यो अब हेर्नुस् है, फर क्याल्कुलेसन अफ टोटल कन्ट्रिब्युसन of each option, सबै अप्सनको हामीले टोटल कन्ट्रिब्युसन निकाल्छौं। फर अप्सन फर्स्ट टोटल कन्ट्रिब्युसन भनेको टोटल कन्ट्रिब्युसन इज इक्वल टु 800 युनिट तपाईको यक्स हो। यक्स तपाईले उत्पादन गरे 800 युनिट हो। यक्स को कन्ट्रिब्युसन कति छ 20 प्लस 600 युनिट वाई हो इन्टु वाई को कन्ट्रिब्युसन 25 छ। कति हुन्छ 31,000 31,000 31,000 फर ऑप्शन सेकेंड टोटल कंट्रीब्यूशन इज इक्वल टू यक्स छैन 0 into 20 प्लस वाई भनेको 13 ऑप्शन त 1600 रहेछ यक्स 1600 यक्स युनिट इन्टु यसको 20 प्लस वाई छैन 0 into 25 इट्स इक्वल टू 32,000 भयो। फर ऑप्शन थर्ड
total contribution is equal to option third मा हेर्नुस् त x छैन y 1300 छ 0 into 20 plus 1300 into 25 कति आउँछ 32,500. 32,500 for option fourth. Total contribution is equal to option fourth मा x 1100 युनिट हो y 500 युनिट 1100 युनिट into 20 रुपैयाँ plus 500 युनिट into 25 रुपैयाँ it's equal to rupees 34,500. 34,500. Most profitable कुन भयो त तपाईलाई थाहा भइसक्यो option first मा total contribution 31,000 option second मा 32,000 option third मा 32,500 option fourth मा सबैभन्दा highest 34,500 भयो therefore most profitable sales mix is 1100 units of X and 500 units of Y. यही हो option 4. Option 4 भनेको तपाईको सबैभन्दा प्रफिटेबल सेल्स मिक्स भयो। यहाँ के छ त भन्दा कुनै पनि रिसर्च कन्स्टेन्टको कुरा छैन। अब केही सोध्नु छ भने सोध्नुस्। सर त्यहाँ अघि नै त्यहाँ लेख्नु भएको छ नि त्यो तीनटा वाला अप्सन त्यो भन्दिनु न। तीनटा वाला अप्सन त्यो माथि लेख्नु भएको छ यो साइड one key factor अनि no key element र सिंगल की एलिमेन्ट र मल्टिपल की एलिमेन्ट भनेको के हो भन्दा यो क्वेशनमा तपाईलाई यसरी x र y उत्पादन गर्छ। यो उत्पादन गर्नको लागि लेबर मेटेरियल यो यहाँ छ नि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर छ। यो मेटेरियल लेबर कन्स्टेन्ट छ कि छैन, म्याक्सिमम अवेलेबल मेटेरियल कति छ, म्याक्सिमम अवेलेबल लेबर कति छ भन्ने कुरा यसले भनेन भनेपछि यो कुनै पनि रिसर्च कन्स्टेन्ट नभएको केस हो। यस्तो बेलामा हामीले हाईएस्ट कन्ट्रिब्युसन दिने सेल्स मिक्स हामीले उत्पादन गर्छौं भन्ने यसमा मन बुझ्छौं। अनि वन की एलिमेन्ट भनेको कुनै एउटा रिसर्च कन्स्टेन्ट दियो भने त्यो रिसर्चलाई हामीले म्याक्सिमाइज गर्नुपर्छ, म्याक्सिमम युटिलाइज गर्नुपर्छ रिसर्चलाई। अब जुन प्रोडक्टबाट म्याक्सिमम कन्ट्रिब्युसन आउँछ त्यो रिसर्चबाट जति म्याक्सिमम कन्ट्रिब्युसन आउँछ त्यो प्रोडक्टलाई हामीले उत्पादन गर्छौं। अब वन भन्दा बढी रिसर्च कन्स्टेन्ट छ भने हामीले लिनियर प्रोग्रामिङ मेथडबाट हामीले सेल्स मिक्स निकाल्छौं। त्यही कुरा हो। अब यो नो रिसर्च कन्स्टेन्टको केस थियो भने अब तपाईको प्रब्लम 6 भनेको त्यही सिंगल रिसर्च कन्स्टेन्ट अथवा सिंगल की एलिमेन्टमा हुन्छ। अनि 7 बाट माथि भनेको 12 सम्म तपाईको क्वेशन सबै मल्टिपल रिसर्च कन्स्टेन्ट अथवा एक भन्दा बढी रिसर्च कन्स्टेन्ट। जस्तै यही केसमा डाइरेक्ट मेटेरियल र डाइरेक्ट लेबर पनि कन्स्टेन्ट छ। मेटेरियल म्याक्सिमम अवेलेबिलिटी, लेबर म्याक्सिमम अवेलेबल यति आवर भनिदियो भने त्यहाँ रिसर्च कन्स्टेन्टको केस हुन्छ। त्यसलाई हामीले ग्राफिकल मेथडबाट लिनियर प्रोग्रामिङबाट हामीले गर्छौं जुन तपाईले सेकेन्ड सेमेस्टरमै पढिसक्नु भएको कुरा हो। त्यही कुरा हामीले बुझ्नुपर्छ। तपाईले थ्योरिटिकली बुझ्नु पर्यो। अलिकति बुक पनि पढ्ने बानी बसाल्नु पर्छ। वन सिंगल नो रिसर्च कन्स्टेन्ट अथवा सिंगल रिसर्च कन्स्टेन्ट र मल्टिपल रिसर्च कन्स्टेन्टका कुरा केसहरु त्यो कुराहरु छ। टाइम कति छ हामीसित आज? पाँच मिनट छ जम्मा। त्यसमा अब सुरु गर्न भ्याइन्न। अब यसो गरौँ, प्रब्लम 6 म भोलि गर्छु हैन, भोलि शनिबार भयो हैन, आइतबार गर्छु। त्यसपछि सोमबारतिर 7 बाट माथिको कुनै एउटा गर्दिएर मैले सबै त्यसमा आउने कुराहरु बताइदिन्छु। गरिराकै सब भयो तपाईको। त्यसपछि हामी यो युनिटलाई सकाउँछौं। सजिलो युनिट हो। अनि म जान्छु अर्को युनिटमा डिसिजन अल्टरनेटिभमा। तर त्यो भन्दा अगाडि तपाईहरुको इन्टरनल एक्जाम हुँदैछ असोज 11 बाट। तपाईहरु एकदम तयारीका साथ बस्नु पर्यो। 40 मार्क्सको पेपर बनाउँदै छु। सबै सब्जेक्टको हुन्छ है। मिड टर्म एक्जाम।
सर कसरी हुन्छ अनलाइन हुन्छ कसो अरे तपाईँहरूले उ गर्ने हो घरै बसेर लेख्ने हो अनि फोटो खिचेर हामीले फिक्स टाइम दिन्छौँ त्यो टाइमभित्र क्वेसन तपाईँलाई 5 मिनट अगाडि पठाइन्छ हामीले वाच गर्छौँ सबैले भिडियो अन गरेर बस्नुपर्छ अनि भिडियो अन गरेर कसैको लाइन गयो भने दायाँ बायाँ हेऱ्यो भने उसको नम्बर काटिन्छ बत्ती गयो भने बत्ती जानै हुन्न अनि तपाईँले जान्छ त एक्जामको टाइम सकिएको लाइन गयो भने त गयो नि सर एक्जामको टाइम भित्र एक्जाम सकिएको 10 मिनट भित्र तपाईले सबमिट गर्नुभयो भने गर्नुभयो नभए रिजेक्ट हुन्छ फेरि एक्सेप्ट गरिदैन त्यसपछि आएको इमेललाई हामीले एक्सेप्ट गर्दैनौँ लाइन अब गएको तपाईको केसमा गएको केसमा के हुन्छ फाइनल एक्जाममा पनि यही गरी हुने हो अब लाइन गयो बत्ती गयो नेट भएन यी कुराहरुलाई कन्सिडर गरिन्छ इन्भर्टर नभएर हो के सर इन्भर्टर नभए के हुन्न एकछिनलाई 5 वटा 10 वटा फोटो खिच्न डाटा चलाएन हुन्छ डाटाबाट फेसबुक लिने 20 रुपैयाँको अनलिमिटेड 1 घण्टा लिदिनु न अपलोड गर्ने बेलामा इक्जाम दिने बेला चाहिँ नेट गए फरक हो कि बत्ती गए फरक पर्न पठाउने बेला चाहिँ बत्ती आयो भयो हैन पुरा एक्जाम आवर भित्र तपाईँ कति टाइम राख्छौ त्यो एक्जाम आवर भित्र भिडियोमा बस्नुपर्छ वाच हुन्छ एकदम सार्न पाइन्न